अब बाघको साग्रो बाघको कथा तल गोठ माथि मान्छेहरू बस्ने हुन्छ होइन तल बाख्राहरू उलेका हुन्छन्, बाख्राहरू उलिसकेपछि के भन्छ भने बाबुले ए बाबुहरू त्यहाँ बाख्राको खोर राम्रो लगायो लगाएन यसो बाघले सुने आउँछ बाघ रहेछ भन्ने भएछ क्या बाघलाई साग भने आएको रहेछ भन्ने भएछ। अनि त्यसपछि त्यहाँ अब बाघभित्र बसेछ, बाघभित्र बसिसकेपछि त्यो घरमा केही मान्छेहरू पनि त्यो उचोर नाग्यो भने खसी चोर नाग्यो भित्र बसेछन्, यसो मोटो को छ भनेर खोज्दै खोज्दै जाँदा मोटो बाघै फेला परेछ। मोटो बाघ फेला परिसकेपछि बाघलाई ल्याएछन्, बाघलाई ल्याइसकेपछि अब बाँधेर ल्याइसकेपछि बाघलाई रुखमा राखेछन्, रुखमा राखिसकेपछि यसो त्यसलाई मार्दाखेरि के गरेछन् भने तलबाट त्यो जाँखबाट किल्ला रहेछन्, काठो बाँधेको किल्ला रहेछन्, किल्ला भइसकेको पुरै अब भयभीत भयो। अब यो दृश्य देखिसक्यो देख्यो भयभीत भइसकेपछि न त मतलब अब मर्ने अब स्थितिमा पुग्यो, अनि पुगिसक्यो बाघ यहाँ त मारेको साग बनाएर रहेछ, सागसँग सबै चराउनु पर्छ भनेर बाघ त्यो अवस्था देखि सधैँ मान्छेसँग डराएर रहने अवस्था भएको भनेर भन्ने गरिन्छ।